कति कति आइरहेछ? मेरो रिडिङमा त भन्दा थोरै 58 अनि त्यसपछि स्पिकिङमा 61 Mhm. राइटिङमा चाहिँ 73 अँ, थियो अनि mhm. लिसनिङमा 61 ओके, अनि तपाईँले एप युनिमा टेस्ट दिँदाखेरि अपडेटेड फर्मेट त छैन होला है? मतलब कस्तो छ अपडेटेड फर्मेट रेस्पोन्ड टु सिचुएसन मक टेस्टमा आइरहेको छ कि छैन? ए छ सर त्यो आइरहेछ? हजुर ए ल, ठिक छ। ओके, अनि कति कति रे? रिडिङमा 58 अनि राइटिङ लिसनिङ र स्पिकिङ? सबै 60 एबभ आइरहेको छ राइटिङमा चाहिँ 70 एबभ आइरहेको छ तर रिडिङमा चाहिँ छ भन्दा 50 एबभ मात्रै आइरहेको ठिकै छ लाइक, अनि वाट्स योर डिजायर्ड स्कोर? 65 हो सर 65 इच? 65 इच हो खास गरी अनि so is this your first time giving a PTE test or have you given a PTE पहिला test before as well? सर पहिला नि दिए हो मैले पिटी पहिला पनि टेस्ट दिनुभएको थियो, अनि पहिला दिँदाखेरि कति आएको थियो? पहिला जम्मा 52 मात्रै आयो अनि सबसे लोएस्ट कि सबसे हाइएस्ट र त्यही सबसे लोएस्ट? रिडिङमै आएको लोएस्ट रिडिङमै आएको छ अनि हाइएस्ट चाहिँ स्पिकिङमा कति आएको थियो? आइस स्पिकिङमा 58 समथिङ 58। अब अहिलेको यो जुन यो अगस्त 7 पछिको चेन्जेस छ नि, हजुर त्यसपछि चाहिँ लाइक स्पिकिङमा 80 प्लस ल्याउन चाहिँ लाइक धेरै नै सजिलो भएको छ है, धेरै नै सजिलो। इभन प्रिभियसली जसको 61 62 आइरहेको हुन्थ्यो नि, अब तपाईँहरू जस्तो नर्सिङको लागि अरू 65 इच टार्गेट गर्नेहरूको लागि त ले त युजली 2-3 टाइम्स मक टेस्टतिर के अरे पिटी टेस्टतिर हुन्छ नि त। सो हजुर प्रिभियसली 61 62 आउनेहरूको पनि अहिले रिसेन्ट अपडेट पछि चाहिँ 88 89 90 मजाले आइरहेछ है। सो स्पिकिङमा चाहिँ लाइक स्कोरिङ धेरै नै फ्लेक्सिबल भएको छ। सो यु विल नट ह्याभ एनी डिफिकल्ट टाइम टु गेट 65 ब्यान्ड इन स्पिकिङ, बट त्यसको लागि चाहिँ अब आई वुड निड टु नो कि तपाईँको रिडल आउट कस्तो भइरहेछ यताउति भनेर चाहिँ होइन। बट स्टिल स्पिकिङमा ल्याउन चाहिँ खासै गाह्रो भएको छैन। अनि रिडिङ फिल इन द ब्ल्याङ्क्स र ड्र्याग एन्ड ड्रप र ड्रप डाउन पनि रिलेटिभली भेरी इजी आउन थालिरहेको छ अहिले चाहिँ है। सो लाइक इफ युआर गेटिङ 58 or 55 इन यर एप युनिङ मक टेस्ट देन there's a very good chance कि you will be able to get the 65 each in your reading modules as well. बट अहिलेको केसमा चाहिँ धेरैजनाको चाहिँ लाइक राइटिङ सेक्सनमा चाहिँ अलिक थोरै आएको छ है। सो यु माइट। राइटिङमा त्यो टेम्प्लेट नै मतलब टेम्प्लेट अलि मैले गराएको छु नि त त्यो टेम्प्लेट अब चाहिँ किवर्ड हामीले त अब कसैले एउटा एउटा किवर्ड हाल्यो भने मार्क्स आउँदैन भनेर चाहिँ कसैले हजुर पनि हजुर। धेरै अब यो धेरै कस्तो हो भने लाइक अब यो सबैको आफ्नो सबै लाइक एभ्री वान इज इन्टाइटल टु देयर ओन ओपिनियन होइन। हजुर अनि सर अब कस्तो हो भने अब मैले जुन टेम्प्लेट पढाएँ तपाईँलाई, अब मलाई त थाहा छ कि यो टेम्प्लेटले काम गर्छ त्यही भएर यसले पढाएर हो होइन। सो बट द्याट डज नट मिन कि अरूहरूको टेम्प्लेट काम गर्दैन, द्याट डज नट मिन कि अरूहरूले भनेको कुरा चाहिँ रङ हो भनेर होइन। सो अब तपाईँमा डिपेन्ड गर्छ कि अब तपाईँले चाहिँ कसमा लाइक कसको एडभाइस लिएर अगाडि बढ्ने हो भनेर होइन। बट लाइक हुन्छ नि, राइटिङमा त एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने एक्ज्याक्टली टेम्प्लेटै कपी पेस्ट गरेर र इरेभेलेन्ट टपिकहरू हालेर चाहिँ फुल मार्क आउने अरू इभन प्रपर मार्क आउने चाहिँ आशै नगरे हुन्छ है। ओके सर उम्, ठिक छ ल। अनि अरू कसैले मक टेस्ट दिनुभएको छ अहिलेसम्म, लाइक सेक्सनल मक टेस्ट भए पनि? कसैले दिनुभएको छैन? ल ठिक छ है, मक टेस्ट चाहिँ दिने बानी गर्नु होला, किनभने इफ यु अनलेस यु डोन्ट गिभ अ पर्टिकुलर मक टेस्ट यु विल नट नो द हुन्छ नि फिलिङ अफ अ रियल टेस्ट। अनि लाइक कस्तो हुन्छ भने अब प्र्याक्टिस गर्दाखेरि एउटा क्वेसन प्र्याक्टिस गर्दाखेरि अरू इभन 3-4वटा रिडल आउट प्र्याक्टिस गर्दाखेरि सजिलै रहेछ भने जस्तो लाग्छ। बट हाम्रो काम भनेको 3-4वटा रिडल आउट मात्रै गर्ने होइन कि टेस्ट डेमा कन्सिस्टेन्टली 24-25 मिनटसम्म चाहिँ बोलिरहन सक्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ द फर्स्ट थिङ द्याट वी निड टु डु इज स्टार्ट गिभिङ मक टेस्ट। सो अब आज चाहिँ वी विल बी डिस्कसिङ रिओर्डर प्याराग्राफ्स। सो रिओर्डर प्याराग्राफ चाहिँ खासै इम्पोर्टेन्ट टास्क चाहिँ होइन, एज इट कन्ट्रिब्युट्स ओन्ली 6 to 8 मार्क इन द रिडिङ सेक्सन। बट स्टिल वी एटलिस्ट निड टु लर्न हाउ टु एक्चुअली सल्भ इट। अनि त्यति सल्भ गरेर जानेपछि चाहिँ वी डोन्ट इभन ह्याभ टु प्र्याक्टिस, लाइक हुन्छ नि धेरै क्वेसन्स प्र्याक्टिस पनि गर्नु पर्दैन। अनि धेरै प्र्याक्टिस पनि गर्नु पर्दैन। अनि तर त्यही नै हो है। ल ओके, सो we will be getting into reorder paragraphs now. So talking about the task itself, so reorder paragraph मा चाहिँ के हुन्छ भने we will be given sentences like these जसको order चाहिँ तलमाथि गरिएको हुन्छ।
अनि हाम्रो जब चाहिँ के हो भने we need to read each and every sentence carefully and we need to decide कि यो पाँचवटा सेन्टेन्स मध्ये फर्स्टमा आउने सेन्टेन्स कुन हो, सेकेन्डमा आउने सेन्टेन्स कुन हो, थर्डमा आउने सेन्टेन्स कुन हो, फोर्थमा आउने सेन्टेन्स कुन हो, फिफ्थमा आउने सेन्टेन्स कुन हो भनेर हामीले सिम्पली सेन्टेन्सलाई पढेर अनि सेन्टेन्सको अर्डर मिलाउनु पर्छ. सो दिस टास्क इज एज सिम्पल एज द्याट. अनि टकिङ अबाउट द स्ट्राटेजिज टु सल्भ दिस टास्क, यो टास्क गर्नलाई चाहिँ यो सातवटा रुल चाहिँ we will be discussing first and त्यसपछि we will try to do some reorder paragraphs. ठिक छ. ल अब रिओर्डर प्याराग्राफमा सबसे इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भने while doing a reorder paragraph, the first and foremost thing that we need to do is figure out कि फर्स्टमा आउने सेन्टेन्स कुन हो भनेर. अनि फर्स्टमा आउने सेन्टेन्स चाहिँ अलवेज जेनरल अर इन्डिपेन्डेन्ट सेन्टेन्स हुन्छ. यहाँ तपाईँहरूमध्ये कसैलाई जेनरल सेन्टेन्स भनेको के हो अर इन्डिपेन्डेन्ट सेन्टेन्स भनेको के हो यहाँ कसैलाई के आइडिया छ? तपाईँहरूमध्ये कसैलाई के थाहा छ about what exactly do we mean by a general sentence or an independent sentence? Any clue? टपिक दिनेवाला हैन सर? हजुर, अब यस्तो हुन्छ. टपिक दिनेवाला सेन्टेन्स हैन? Like, let me give you an example for a general sentence है. जस्तै एउटा मैले सेन्टेन्स लेखेँ रे किसैको बारेमा जस्तो टपिक दिनेवाला हैन? होइन त्योभन्दा पनि इट्स मच मोर इजियर देन द्याट. त्यतिको कम्प्लेक्सिटीमा हामी जानु पर्दैन. सो जेनरल सेन्टेन्स इज बेसिकली अर इन्डिपेन्डेन्ट सेन्टेन्स इज बेसिकली द्याट सेन्टेन्स होइन विच इज कम्प्लिट अन इट्स ओन के. जस्तै मैले एउटा सेन्टेन्स लिएँ, राम इज इटिङ अ बनाना भनेर सेन्टेन्स लिएँ हो. सो अब यो सेन्टेन्सले भन्न खोजेको कुरा के हो त? यो सेन्टेन्सले भन्न खोजेको कुरा के हो के हो यो सेन्टेन्सले भन्न खोजेको कुरा? रामले बनाना खाइरहेछ भनेर भन्न खोजे हो नि त होइन. अनि अब अर्को सेन्टेन्स हेरौँ, हि लाइक्स टु इट एप्पल्स एन्ड म्याङ्गोज एज वेल भनेर अर्को एउटा सेन्टेन्स छ हो. सो अब फर्स्ट सेन्टेन्स हेरौँ. सो फर्स्ट सेन्टेन्समा राम इज इटिङ अ बनाना भनेको छ. सो यो सेन्टेन्स बुझ्नलाई डु वी निड टु वन्डर कि योभन्दा अगाडि के आएको थियो होला भनेर वन्डर गर्नु जरुरी छ त? कि छैन? हैन. छैन नि. तर इफ वी टेक अ लुक एट द सेकेन्ड सेन्टेन्स, अब यसमा यो सेकेन्ड सेन्टेन्समा हि भनेको को हो त? राम. राम हो. तर यो हि भनेर राम हो भन्ने मिनिङ यसलाई कुन सेन्टेन्स कताबाट हामी थाहा पायौँ त? फर्स्ट सेन्टेन्सबाट थाहा पाइरहेछौँ नि हो. हजुर. So we can basically say कि the second sentence is dependent on the first sentence. So while doing a reordered paragraph, we need to make sure कि the sentence we are selecting at the first should always be an independent sentence. के बुझ्नुभयो? So अब independent sentence चाहिँ आफैमा कम्प्लिट हुन्छ. You don't have to wonder कि योभन्दा अगाडि के आएको थियो अरे योभन्दा पछाडि के आउँदैछ भनेर वन्डर गर्नु पर्दैन. सेन्टेन्सले जे भन्न खोजेको हो त्यो चाहिँ सेन्टेन्समै कम्प्लिट हुन्छ. सो त्यस्तो सेन्टेन्सलाई चाहिँ वी कल इट इन्डिपेन्डेन्ट सेन्टेन्स. अनि जुन सेन्टेन्सको मिनिङ चाहिँ अलिकति लाइक हुन्छ नि राम्रोसँग बुझिँदैन अर वी वुड निड टु लुक द सेन्टेन्स बिफोर द्याट टु गेट इट्स ट्रु मिनिङ, त्यो चाहिँ डिपेन्डेन्ट सेन्टेन्स हो. सो हामीले रिओर्डर प्याराग्राफ गर्दाखेरि द फर्स्ट थिङ द्याट वी निड टु डु इज सेलेक्ट आवर फर्स्ट सेन्टेन्स and the first sentence that we select in our reordered paragraph will always have to be an independent sentence. ठिक छ? ल यो फर्स्ट रुल भयो. अनि अब सेकेन्ड रुल हेरौँ. सेकेन्ड रुलमा चाहिँ के भनेको छ भने नाउन फर्स्ट प्रनाउन लेटर भनेको छ. सो यो पनि अब फर्स्ट रुलसँगै मिल्न जान्छ. सो किनभने यसमै पनि हेर्नुहोस् त ल, यहाँ फर्स्टमा के छ, यो फर्स्ट सेन्टेन्समा के लेखाएको छ मैले राम भनेर लेखाएको छ नि हो. सो अब सेकेन्ड सेन्टेन्समा राम इज इटिङ अ बनाना पछि राम लाइक्स टु इट एप्पल्स एन्ड म्याङ्गोज एज वेल भनेको राइट सुनिन्छ कि हि लाइक्स टु इट एप्पल्स एन्ड म्याङ्गोज एज वेल भनेको राइट सुनिन्छ? हि सुनिन्छ नि. युजली नाउन पछि फलो गर्ने भनेको त्यो नाउनको प्रनाउन हो राइट. सो रिओर्डर प्याराग्राफमा पनि वन्स वी सेलेक्ट द इन्डिपेन्डेन्ट सेन्टेन्स त्यसपछि द फर्स्ट थिङ द्याट वी निड टु डु इज लुक फर एनी प्रनाउन्स द्याट अर जुन नाउन मेन्सन गरिएको छ त्यो नाउनको प्रनाउन चाहिँ खोज्नु पर्यो. अनि यदि त्यो नाउनको प्रनाउन 4वटा अर 5वटा सेन्टेन्समध्ये कुनैमा छ भने द्याट्स अ भेरी गुड चान्स कि त्यो सेन्टेन्स पछि चाहिँ प्रनाउन भएकै सेन्टेन्स आउँछ भनेर. ठिक छ? ओके सर.
अहिलेसम्म केही कन्फ्युजन छ कसैलाई? एनी कन्फ्युजन्स? ल सो वेयर नो मुभिङ अन है। अनि थर्डमा भनेको कन्जङ्सन्स भयो। सो कन्जङ्सन्सको काम चाहिँ के हो मलाई कसैले भनिदिनुहोस् त, कन्जङ्सनले गर्ने के हो? दुईटा सेन्टेन्सलाई जोड्ने काम गर्ने हो त्यसले। दुईटा सेन्टेन्सलाई जोड्ने काम गर्छ हो। अनि युजुअली कन्जङ्सन दुईटा सेन्टेन्सको अगाडि आउँछ कि दुईटा सेन्टेन्सको बिचमा आउँछ? बिचमा आउँछ। बिचमा हुन्छ आउँछ नि। सो मैले सो कस्तो हुन्छ भनेपछि कन्जङ्सनको दुईटा सेन्टेन्स जोड्छ, दुईटा सेन्टेन्सको बिचमा आउँछ हो कन्जङ्सन। भनेपछि कन्जङ्सनको अगाडि केही न केही त एउटा सेन्टेन्स आइरहेको हुन्छ नि त, हो कि होइन? हजुर हो भनेपछि यदि कुनै सेन्टेन्स कन्जङ्सनबाट बिगिन भयो भने त्यो सेन्टेन्स चाहिँ कहिले पनि इन्डिपेन्डेन्ट सेन्टेन्स हुँदैन। ठिक छ? जस्तै तपाईँले रिओर्डर प्याराग्राफ गर्दाखेरि अब जस्तै यसमा हेरौँ न, बट इट इज डिफिकल्ट टु डिस्क्राइब म्युजिक इन वर्ड्स एन्ड इभन मोर डिफिकल्ट टु स्पेसिफाई अ टोन भनेर छ नि। सो यो सेन्टेन्स कन्जङ्सनबाट बिगिन भएको छ, राइट? हजुर सो दिस सेन्टेन्स विल नेभर बी एन इन्डिपेन्डेन्ट सेन्टेन्स। ठिक छ? ओके बुझ्नुभयो? सर ल यो भयो। अनि त्यसपछि अब फोर्थमा कुरा गरौँ डेट्सको बारेमा। सो दी order प्याराग्राफमा अर रिडिङमा भनौँ अर पिटीमा भनौँ, यु क्यान नेभर गेस कि के को बारेमा क्वेसन आउँछ भनेर। सो एनी ऱ्यान्डम टपिक एज हुन्छ नि आवर रिओर्डर प्याराग्राफ अर एनी ऱ्यान्डम टपिक एज आवर फिल इन द ब्ल्याङ्क्स आउन सक्छ। र यदि रिओर्डर प्याराग्राफ्समा चाहिँ डेट्सहरू इन्भल्भ भएको छ भने चाहिँ वी निड टु मेक स्योर कि वी अरेन्ज द सेन्टेन्सेस बेस्ड अन देयर क्रोनोलोजिकल अर्डर। सो क्रोनोलोजिकल अर्डर भनेको के हो तपाईँहरूलाई थाहा छ? लाइक क्रोनोलोजिकल अर्डर भनेको के हो थाहा छ? पहिला पहिला 1990 आउँछ यस्तो होला। यस। सो क्रोनोलोजिकल अर्डर भनेको चाहिँ अरेन्जिङ द सेन्टेन्सेस अन द बेसिस अफ द अकरेन्स, जस्तै अन द बेसिस अफ दि अकरेन्स के टाइममा पहिला जुन भएको छ त्यसलाई फर्स्टमा राख्ने, अनि जुन सेकेन्ड भएको छ त्यसलाई सेकेन्डमा राख्ने, जुन लास्टमा भएको छ त्यसमालाई लास्टमा राख्ने। जस्तै सपोज तिनवटा सेन्टेन्स आयो अरे रिओर्डर प्याराग्राफमा, अनि फर्स्ट सेन्टेन्सले चाहिँ 1992को इभेन्टको बारेमा डिस्कस गरेको छ अरे, अनि सेकेन्ड सेन्टेन्सले चाहिँ 1989को बारेमा डिस्कस गरेको छ अरे, अनि थर्ड सेन्टेन्सले चाहिँ 2000को इभेन्टको बारेमा डिस्कस गरेको छ भने सबसे पहिला आउने सेन्टेन्स कुन भयो त? कुन भयो? अब यो तिनवटा सेन्टेन्सलाई मैले अर्डर रिअरेन्ज गर्नु पर्यो भने कुन चाहिँ फर्स्टमा आउँछ? 1989 भनेपछि फर्स्टमा बी आउँछ, अनि त्यसपछि ए अनि त्यसपछि सी हो। हो, ठिक छ? सो यसरी हामीले डेट्सको बेसिसमा अरेन्ज गर्नुपर्छ। अनि समटाइम्स चाहिँ डेट्स माइट नट बी भिजिबल एज दिस के। अब कहिलेकाहीँ चाहिँ कसरी आउँछ भने प्रिभियसली अनि नाउ भनेर आउँछ कि। सो प्रिभियसली र नाउमा कुन टाइम फ्रेम अगाडि हो? प्रिभियसली र नाउ, एउटा सेन्टेन्स प्रिभियसलीबाट सुरु भयो, अर्को सेन्टेन्स चाहिँ नाउबाट सुरु भयो भनेपछि विच सेन्टेन्स विल कम फर्स्ट इन क्रोनोलोजिकल अर्डर? हो, प्रिभियसली यस। सो टाइम फ्रेम माइट नट बी एज अभियस। सो एभ्री टाइम नम्बर नै आउँछ भन्ने हुँदैन, समटाइम्स चाहिँ वेट पनि आउन सक्छ। सो हामीले वेट पनि हेरेर कुन चाहिँ टाइम फ्रेम अनुसार अगाडि हो र कुन चाहिँ टाइम फ्रेम अनुसार पछाडि हो भनेर यसरी पनि रिओर्डर गर्न जान्नुपर्छ। ठिक छ? यो भयो। अनि त्यसपछि नम्बर 5 भनेको चाहिँ के हो भने फुल नेम हाफ नेम भनेर भनेको छ। सो फुल नेम हाफ नेम भनेको चाहिँ इट्स भेरी मच सिमिलर टु नाउन फर्स्ट प्रनाउन लेटर। सो यसले बेसिकली भन्नु के खोजेको हो भने यदि हाम्रो इन्डिपेन्डेन्ट सेन्टेन्समा कुनै मान्छेको नाम आयो अरे, जस्तै अब भनौँ न ल अहिले ऱ्यान्डम इक्जाम्पल लिँदाखेरि मेरो इक्जाम्पल लिएँ अरे, यदि हाम्रो इन्डिपेन्डेन्ट सेन्टेन्समा यसरी मिस्टर आकाश केसी भनेर आयो भने यसको पछाडि आउने सेन्टेन्समा चाहिँ मेरो हाफ नेम आउँछ। अनि हाफ नेम जे पनि हुनसक्छ कि, जस्तै मिस्टर केसी पनि हुनसक्छ, अर मिस्टर एके पनि हुनसक्छ, अर सिम्पली केसी मात्र नै हुनसक्छ, अर मिस्टर आकाश पनि हुनसक्छ। यसरी हाफ नेम आउँछ भनेर भनेको। ठिक छ? अनि अब नम्बर 6 भनेको चाहिँ ग्रुपिङ। सो ग्रुपिङ भनेको चाहिँ बेसिकली के हो भने हामीले जसरी फिल इन द ब्ल्याङ्क्स रिडिङ गर्दाखेरि अर फिल इन द ब्ल्याङ्क्स ड्रप डाउन अर ड्र्याग एन्ड ड्रप गर्दाखेरि
अन्डरस्ट्यान्डिङ द कन्टेक्स्ट भनेर भन्थ्यौँ। सो यसमा पनि बेसिकली त्यही नै गर्ने हो। सो रिओर्डर प्याराग्राफ गर्दाखेरि हाम्रो फर्स्ट जब के हो भन्नुहोस् त? हामीले फर्स्टमा के गर्नु पर्यो? फर्स्टमा के गर्नु पर्यो? इन्डिपेन्डेन्ट सेन्टेन्स पत्ता So लगाउनु पर्यो। independent sentence पत्ता लगाएपछि the second thing that we need to do is independent sentence मा भएको कुन कुरा चाहिँ remaining sentence मा डिस्कस गरेको छ भनेर we need to figure out के जस्तै ल अहिलेलाई भनौँ कि अब यसमा over the years many human endeavors have had the benefit of language भनेर भनेपछि अब हामीले आफ्नै हिसाबले किवर्ड्सहरू सेलेक्ट गर्दा भयो कि जस्तै अब ल मैले ल्याङ्ग्वेज भनेर किवर्ड्सलाई एज ल यो पार्ट ल्याङ्ग्वेज चाहिँ किवर्ड्स हो है भनेर भनेर ह्युमन इन्डेभियस किवर्ड्स हो है भनेर यसरी मार्क गरे भने अब यो दुईटा कुरा चाहिँ यो चारवटा सेन्टेन्समध्ये कुनमा डिस्कस गरेको छ भनेर चारैवटा सेन्टेन्स पढ्ने अनि जुनसँग चाहिँ यो सेन्टेन्स रिलेट हुन्छ अरू जुनसँग चाहिँ यो सेन्टेन्स रेलेभेन्ट हुन्छ त्यही हिसाबले हामीले ग्रुप बनाउँदै सेन्टेन्स सेलेक्ट गर्दै जाने हो। ठिक छ। अनि अब लास्टको भनेको चाहिँ प्रब्लम्स एन्ड सल्युसन्स भयो। सो युजुअली लाइफमा प्रब्लम पहिला आउँछ कि सल्युसन पहिला आउँछ? प्रब्लम पहिला आउँछ। प्रोग्राम पहिला प्याराग्राफमा पनि हामीले के गर्ने हो भने प्रब्लमेटिक सेन्टेन्सेसहरूलाई चाहिँ अप्पर अर्डरमा राख्ने हो अनि सल्युसन ओरिएन्टेड सेन्टेन्स र सल्युसन जस्तो सुनिने सेन्टेन्सलाई चाहिँ तलतिर अर्डरमा राख्ने हो। सो दिज आर द 7 रुल्स द्याट वी निड टु नो बिफोर वी क्यान एक्चुली स्टार्ट सल्भिङ रिओर्डर प्याराग्राफ। अनि वाट आई वान्ट यु टु नो इज यु डोन्ट ह्याभ टु प्र्याक्टिस रिओर्डर प्याराग्राफ रेगुलरली हुन्छ नि लाइक धेरै नै टाइम एन्ड एफोर्ट दिएर रिओर्डर प्याराग्राफ चाहिँ प्र्याक्टिस नगर्नु होला। जस्ट सिम्पली रिमेम्बर दिस 7 रुल्स एन्ड लर्न हाउ टु अप्लाई देम। अनि यसमा चाहिँ लाइक रिओर्डर प्याराग्राफमा चाहिँ रिगार्डलेस अफ यर डिजायर्ड स्कोर मतलब यदि तपाईँको डिजायर्ड स्कोर 79 अर इभन 90 नै छ भने अर 85 नै छ भने पनि इभन इफ यु गेट 50% अफ द रिओर्डर प्याराग्राफ राइट देन यु क्यान इजिली अचिभ यर डिजायर्ड स्कोर। सो माई advice to you would be not to practice these questions regularly. दिनमा 2-3 वटा क्वेसन चाहिँ प्र्याक्टिस गर्दा भयो but you don't have to practice more than that because यसले बेकारमा तपाईँको टाइम मात्रै खान्छ। अनि टेस्ट डेमा पनि लाइक डु नट टेक मोर देन 2 minutes to complete a single reorder paragraph। 1 minute चाहिँ लाइक ट्राई टु रिड द सेन्टेन्सेस अनि इफ यु क्यान फाइन्ड द आन्सर विदिन 1 minute देन गुड फर यु। त्यसपछि त आन्सर सेलेक्ट गर्दा भइहाल्यो बट इफ यु कान फाइन्ड यर आन्सर विदिन 1 minute त्यसपछि चाहिँ my advice to you would be to select sentences randomly and focus on or move on to another question because you don't want to be wasting your valuable time solving these reordered paragraphs because यदि तपाईँले यहाँ धेरै टाइम स्पेन्ड गर्नुभयो भने चाहिँ you will struggle to complete your drag and drop fill in the blanks in time। ठिक छ। अनि रिओर्डर प्याराग्राफको फेरि अर्को कुरा चाहिँ के हो भने यसमा तपाईँको मार्किङ भनेको सेन्टेन्सको बेसिसमा आउँदैन है। जस्तै तपाईँको भनौँ न 5वटा सेन्टेन्स छ होइन अनि 5वटा सेन्टेन्समा ए भयो बी भयो सी भयो ल अहिले 5वटा नभनौँ 4वटा भनौँ तपाईँले एबिसिडीलाई तपाईँले करेक्ट अर्डरमा राख्नुभयो भने तपाईँको यसमा मार्क कति होस् थाहा छ तपाईँले? 4 मार्कको हुँदैन है 3 मार्कको हुन्छ। ए र बी मिलाउनु भयो भने 1 मार्क हुने भयो बी र सी मिलाउनु भयो भने अर्को 1 मार्क हुने भयो र सी र डी मिलाउनु भयो भने अर्को 1 मार्क हुने भयो। सो जोडीको मार्क आउँछ सेन्टेन्सको मार्क आउँदैन। सो इभन इफ यु गेट द फर्स्ट सेन्टेन्स राइट द्याट डज नट मिन कि यु विल गेट 1 मार्क। तपाईँले फर्स्ट सेन्टेन्स र सेकेन्ड सेन्टेन्स मिलाएपछि 1 मार्क पाउनुहुन्छ सेकेन्ड र थर्ड मिलाएपछि अर्को 1 मार्क पाउनुहुन्छ र थर्ड र फोर्थ मिलाएपछि अर्को 1 मार्क पाउनुहुन्छ। सो माई पोइन्ट इज 4वटा सेन्टेन्स आएको छ भने फुल मार्क 3 हुने भयो र 5वटा सेन्टेन्स आएको छ भने फुल मार्क कति हुने भयो त? कति हुने भयो? 4 हुने भयो है। सो यसरी मार्किङ हुन्छ 3 भन्नु होइन 5वटा भयो भने त 4 हुने भयो। एबीको 1 मार्क बिसीको 2 मार्क सिडीको 3 मार्क अनि डिईको 4 मार्क यसरी मार्किङ हुन्छ। ठिक छ। ल अब यो 7वटा रुल्समा तपाईँहरूले नबुझ्नु भएको अर कन्फ्युजिङ लागेको केही छ? यदि केही छ भने चाहिँ प्लिज टेल मी सो द्याट आई विल बी एबल टु कन्जङ्सनको चाहिँ लाइक बेसिकली सिम्पल कुरा हो क्या। कसले सोध्नु भएको क्वेसन? मैले सर। ल प्रज्वल भन्नुहोस् त कन्जङ्सनको काम के हो? त्यो कनेक्टिङ वर्ड्स कनेक्टिङ वर्ड्स भन्दा नि कनेक्टिङ सेन्टेन्स ल ओके कन्जङ्सन बेसिक कनेक्टिङ कन्जङ्सनले सेन्टेन्सलाई कनेक्ट गर्छ। सो कन्जङ्सनले दुईटा सेन्टेन्सलाई कसरी कनेक्ट गर्छ? सेन्टेन्सेसको अगाडि आएर कनेक्ट गर्छ कि दुईटा सेन्टेन्सको बिचमा आएर कनेक्ट गर्छ? बिचमा हो
अब बिचमा आएर कनेक्ट गर्छ भनेपछि यदि कुनै सेन्टेन्सको बिगिनिङमा कन्जङ्सन आयो अरे, जस्तै यहाँ बट भनेर आयो नि हो, भनेपछि अभियसली यसको अगाडि त केही न केही त सेन्टेन्स हुन्छ नै हो। सो हजुर कन्जङ्सन बिगिनिङमा कुनै सेन्टेन्सको आयो भने चाहिँ त्यो सेन्टेन्स कहिले पनि इन्डिपेन्डेन्ट सेन्टेन्स हुँदैन भन्न खोजेको हो कि। बुझ्नुभयो? बुझेँ। ल ठिक छ। अरू केही प्रब्लम छ यो 7वटा रुल्समा? ल ग्रुपिङ अब के भन्नुभएको थियो भनिदिनु। यसको ग्रुपिङ भनेको चाहिँ लाइक कस्तो भने बेसिकली बुझेर गर्ने भनेको जस्तो हो कि। जसरी हामीले फर्स्टमा रिओर्डर प्याराग्राफ गर्दाखेरि के गर्छौँ त, इन्डिपेन्डेन्ट सेन्टेन्स पत्ता लगाउँछौँ नि होइन। अब इन्डिपेन्डेन्ट सेन्टेन्स पत्ता लगाएपछि चाहिँ यदि त्यसमा तपाईँले नाउन प्रनाउनबाट पनि गर्न सक्नु भएन, डेट्सबाट पनि गर्न सक्नु भएन, अरू प्रब्लम सल्युसन्स अरू फुल नेम हाफ नेमबाट पनि गर्न सक्नु भएन भने चाहिँ वाट यु निड टु डु इज फाइन्ड द इन्डिपेन्डेन्ट सेन्टेन्स फर्स्ट। अनि इन्डिपेन्डेन्ट सेन्टेन्समा जुन जुन कुरा डिस्कस गरेको छ नि त्यो चाहिँ बाँकीको कुन कुन सेन्टेन्समा छ त भनेर आफैले पढेर गर्ने अप्रोच भयो कि। सो बेसिकली यो भनेको चाहिँ बुझेर गर्नु भनेको जस्तो। ओके सर। ठिक छ। ओके ल अब I think we will be able to do the order paragraphs if you all have understood these 7 rules. So question number अब 6 हेर्नुहोस्। अनि फर्स्टमा के गर्नुहोस् भने 5वटा सेन्टेन्स पढेर फिगर आउट गर्नुहोस् कि इन्डिपेन्डेन्ट सेन्टेन्स कुन हो भनेर। सबैजनाले हेर्नुहोस् अनि जस्ट लेट मी नो कि तपाईँको विचारमा इन्डिपेन्डेन्ट सेन्टेन्स कुन हो भनेर। ल इन्डिपेन्डेन्ट सेन्टेन्स कुन हो यसमा? अब बट त होइन भनेर हामीले अघि रुल्स डिस्कस गर्दाखेरि नै बटलाई सेन्टेन्स नम्बर सीलाई एलिमिनेट गरिसक्यौँ। सो अर्को के हुनसक्छ त? अरू इन्डिपेन्डेन्ट सेन्टेन्स कुन हुनसक्छ त? ए ओके, अरू कसैको आन्सर डिफ्रेन्ट छ? मेरो बी भयो। अब यस्तो हो कि यी हुन्छ जस्तो लाग्छ अब मलाई हेरौँ न चाहिँ। ल सबै सेन्टेन्सेसलाई हेरौँ है त। ल यीबाटै हेर्दै जाऊँ। इन पार्टिकुलर भनेर भनेको छ नि त। सो इन पार्टिकुलरको मिनिङ के हो नेपालीमा? कन्डक्सन वाला भयो विशेष है। गरी खास इन गरी भन्न पार्टिकुलर खोजेको। भन्नु भनेको लाइक एक्ज्याक्टली भन्नु पर्दा भनेर भनेको जस्तो हो नि होइन र? कन्डक्सन जस्तै भयो नि सर यो। हजुर अब इन पार्टिकुलर भन्दा अलिक कन्जङ्सन ए भन्छ भने इन पार्टिकुलर हामी कसरी भन्छौँ त? एक्ज्याक्टली भन्नु पर्दा भनेर भन्छौँ नि होइन? हजुर सो हामी एक्ज्याक्टली भन्नु पर्दा भन्नु कस्तो केसमा भन्छौँ त? यदि अगाडि भनेको कुरा कसैले बुझ्दैन भने हो। भनेपछि यसको ओके अगाडि केही न केही त सेन्टेन्स आउने रहेछ नि हो। सो विल दिस बी एन इन्डिपेन्डेन्ट सेन्टेन्स? ए वाला भएन। हुन्छ। बुझ्नुभयो? यी किन इन्डिपेन्डेन्ट सेन्टेन्स भएन भनेर बुझ्नुभयो? बुझ्यो सर अब। ल अब यसमा इन्डिपेन्डेन्ट सेन्टेन्स भनेको ए हो है। अब किन ए हो भन्दाखेरि ओभर द इयर्स मेनी ह्युमन इन्डिभिजुअल्स हेभ ह्याड द बेनिफिट्स अफ ल्याङ्ग्वेज भनेर भनेको छ। यो सेन्टेन्सले भन्न खोजेको कुरा के हो त? सम ल्याङ्ग्वेजको बारेमा अब सबै ह्युमन प्रजातिहरूलाई चाहिँ ल्याङ्ग्वेजको सुविधा पाएको थियो अरे ओभर द इयर्स भनेर भन्न खोजेको हो नि त होइन? सो यो मिनिङ बुझ्नलाई डु वी निड टु वन्डर कि योभन्दा अगाडि के आएको थियो होला भनेर बुझ्नु जरुरी छ त? छैन नि। सो छैन। A is our independent sentence. So अब once we know our independent sentence, अब त्यसपछि चाहिँ हामीले कि त प्रब्लम सल्युसन्सबाट गर्नु पर्यो कि त नाउन प्रनाउनबाट गर्नु पर्यो
कि त डेट्सबाट गर्नु पर्यो अर कि त ग्रुपिङ गर्नु पर्यो। सो एकचोटि सेन्टेन्स नम्बर ए हेर्नुहोस् अनि सेन्टेन्स नम्बर एमा भएको कुरालाई फर्दर कुन सेन्टेन्समा एक्सप्लेन गरेको छ अब हामीले त्यसलाई पत्ता लगाउनु पर्यो। सो विच वान सो विच सेन्टेन्स अमङ द रिमेनिङ 4 सेन्टेन्स डु यु थिङ्क कि रिलेट्स वेल विथ द सेन्टेन्स नम्बर ए? हेर्नुहोस् त अब एमा के को कुरा गरेछ? ल्याङ्ग्वेज ल्याङ्ग्वेजको कुरा गरेछ अनि एसँग अब ल्याङ्ग्वेजकै बारेमा भनेर कुन सेन्टेन्समा कुरा गरेको छ त? ईमा होइन त। अब ईमा चाहिँ के भनेको छ त? इन पार्टिकुलर अर स्पेसिफिकली अर एक्ज्याक्टली भन्नु पर्दाखेरि चाहिँ के भनेको छ? रिटन ल्याङ्ग्वेजको बारेमा भनेछ नि हो। सो ए र ई रेलिभेन्ट छ छ। हो। त्यही भएर अब इन पार्टिकुलर written language can convey a lot of information about past events, places, peoples and things हो। सो ए र ई भयो। अनि अब मैले ए र ई मिलाएपछि चाहिँ मेरो बल्ल 1 मार्क आउँछ है। ए मात्रै मिलाएर मेरो 1 मार्क आउँदैन कि ए र ई मिलेपछि मात्रै मेरो अर्को मार्क आउँछ। ठिक छ, बुझ्नुभयो? ल हजुर अब फेरि अब ए र ई त पेयर भयो। अब ईसँग चाहिँ कुन चाहिँ ग्रुप मिल्छ त? अरू कुन चाहिँ ग्रुप हुन्छ? सी but it is difficult to बी describe. अभियसली अब के भनेको छ त? ईले रिटन ल्याङ्ग्वेजले चाहिँ पुरानो इभेन्ट्स, पुरानो प्लेसेस, पुरानो मान्छे र पुरानो थिङ्सको बारेमा इन्फर्मेसन दिन्छ अरे। तर इट इज डिफिकल्ट टु डिस्क्राइब म्युजिक इन वर्ड्स। वर्ड्स भनेको कस्तो ल्याङ्ग्वेज हो त? रिटन ल्याङ्ग्वेज हो। वर्ड्स भनेको हो। हजुर सो भन्न मिल्यो कि मिलेन हेर्नुहोस् त। रिटन ल्याङ्ग्वेजले सबैको हो इन्फर्मेसन दिन्छ अरे तर म्युजिकलाई चाहिँ डिस्क्राइब गर्न वर्डमा मिल्दैन अरे। एन्ड इभन मोर डिफिकल्ट टु स्पेसिफाई यर टोन कि रिटन ल्याङ्ग्वेजले टोनलाई चाहिँ स्पेसिफाई गर्न मिल्दैन अरे। अब हुन पनि हो नि त। अब जस्तै मैले यहाँ मेरो फेभरेट गीतको लिरिक्स लेखिदिएँ अरे अर सेयर गरेँ अरे अनि तपाईँहरू कसैले पनि यो गीत सुन्नु भएको छैन अरे। अनि मैले तपाईँलाई ल यो गीत गाउनुहोस् भने विल यु बी एबल टु सिङ इट? गाउन सक्नुहुन्छ त? गाउन सक्नुहुन्न नि बिकज यु विल नट नो द टोन अफ द म्युजिक। सो त्यसपछि सी भयो। अनि सी पछि अब के हुन्छ? सी पछि डी हुन्छ सी किन डी हुन्छ? किनभने यहाँ 11th सेन्चुरीको कुरा गरेको छ अनि बीमा अनि त्यसपछि बीमा चाहिँ नाउ भनेको छ, नाउ अहिलेको कुरा भनेको गरेको छ, 21st सेन्चुरी भयो हो। अहिलेको कुरा हो। नाउ भनेको अब अहिलेको कुरा चाहिँ अहिले 21st सेन्चुरी हो नि त, होइन र? सो टाइम फ्रेम यसरी सटल वेमा पनि आउन सक्छ है। सो डु नट एक्सपेक्ट कि एभ्री टाइम फ्रेम मेन्सन हुँदाखेरि 1992 1993 भनेर आउँछ भनेर एक्सपेक्ट नगर्नु होला। कहिलेकाहीँ चाहिँ एज ऱ्यान्डमली एज 11th सेन्चुरी नाउ अर प्रिभियसली अर 21st सेन्चुरी भनेर यसरी पनि आउन सक्छ। सो यु निड टु रिड द प्याराग्राफ केयरफुली एन्ड फाइन्ड द एन्ड। ठिक छ, बुझ्नुभयो? ठिक छ, ल यसमा के बुझ्यो सर। कन्फ्युजन छ? ल अब सिमिलर वेमा लेट्स ट्राई टु डु क्वेसन नम्बर 7। सो क्वेसन नम्बर 7 गर्दाखेरि पनि द फर्स्ट थिङ द्याट वी निड टु डु इज फाइन्ड आउट द्याट इन्डिपेन्डेन्ट सेन्टेन्स। अनि इन्डिपेन्डेन्ट सेन्टेन्स पत्ता लगाएपछि चाहिँ वी क्यान मुभ अन टु हुन्छ नि फाइन्डिङ इट्स। सो इन्डिपेन्डेन्ट सेन्टेन्स कुन होला? यसमा पनि आई डोन्ट थिङ्क इट्स भेरी डिफिकल्ट टु फाइन्ड द इन्डिपेन्डेन्ट सेन्टेन्स हियर एज वेल। ए सो इन्डिपेन्डेन्ट सेन्टेन्स कुन हो यसमा? ए ए हो। अनि ए अब B त like it starts with a pronoun. So any sentence that starts with a pronoun there's a very small chance it will be an independent sentence भनेर। So मैले एकछिन म्युट गरेँ अमृतलाई, अमृतको ब्याकग्राउन्ड नोइज धेरै नै आइरहेछ। सो फर्स्टमा हाम्रो ए भयो। सो ए भएपछि अब वी निड टु लुक फर द साइन्स क्वेरी। सो वेदर हामीले टाइम फ्रेमबाट सल्भ गर्न मिल्छ कि नाउन प्रोनाउनबाट गर्न मिल्छ कि डेट्सबाट सरी फुल नेम आफ्नैबाट गर्न मिल्छ कि केबाट गर्न मिल्छ भनेर वी निड टु लुक फर दो साइन्स। ल अब कताबाट गर्न मिल्छ? अब चाहिँ सर टपिक खोज्यो सर, मेन आइडिया खोजेर। हजुर ल सो ए पछि अर एसँग रिलेट हुने सेन्टेन्स कुन छ? फेरि एनिमलसँग छ सर, पहिला सबै खालको एनिमलको बारेमा भन्छ सर, त्यही भएर अल एनिमल सुरुमा हुन्छ सर। हजुर सो इन्डिपेन्डेन्ट सेन्टेन्स त ए भइहाल्यो होइन। सो ए पछि चाहिँ अब कुन आउँछ त?
बी बी हो किन बी भयो सो हरेक जनावरको चाहिँ एउटा स्ट्रङ एक्सप्लोरेटरी अर्ज छ अरे मिनिङ हरेक जनावरलाई चाहिँ सबैको आफ्नो त्यो के हुन्छ अरे एउटा खोज तलास गर्ने एउटा डिजायर अर एउटा टेन्डेन्सी हुन्छ अरे तर अल कसैको माथि लागि एमा यो अल एनिमल्स भनेको छ बीमा डे भनेकोले मिल्न गयो हजुर एक्ज्याक्टली सो कुन चाहिँ कसको लागि कति इम्पोर्टेन्ट हुन्छ भनेर चाहिँ इट डिपेन्ड्स अन हाउ स्पेसलाइज दे हेभ बिकम ड्युरिङ द कोर्स अफ एभोल्युसन भनेर यसरी बुझ्दा पनि भयो र जसरी भर्खर यहाँ कसले भन्नुभयो फर्स्टमा एनिमल्स भनेर मेन्सन गरेको छ अनि त्यसको फलोइङ सेन्टेन्समा चाहिँ देले एनिमल्सलाई रिप्रेजेन्ट गरेको छ सो दे इज बेसिकली अ प्रनाउन अफ एनिमल्स सो ए पछि बी भयो अनि अब बी पछि अब एकचोटि हेर्नुहोस् अब बीलाई नै फर्दर अन कतै एक्सप्लेन गरेको छ अर बीसँगै रिलेट हुने कुनै सेन्टेन्स छ कि फेरि छैन सी हुन्छ सर अभियसली सी हुन्छ इभोल्युसनको किनभने कुरा गरे सीको सर केसमा अनि त्यस पनि पछाडि सर्भाइभल ट्रीको कुरा गरे त्यस पछाडि सीको केसमा पनि दे भनेको को हो त एनिमल नै हो सर एनिमल नै एनिमल्स नै हो सो देले अझ थर्ड सेन्टेन्समा पनि एनिमल्स डिस्क्राइब गरिरहेको छ सो द अभियस आन्सर हियर इज सेन्टेन्स नम्बर सी अनि सी पछि ई अब सी पछि ई कि कुन त ई ई अब हजुर एकचोटि सेन्टेन्स पढ्नुहोस् त किन ई हुन्छ अब डी हुन्छ सर त्यही त किन डी हुन्छ किन ई हुन्छ कि अब हामीले त त्यो अब दुईटा फेरि सेन्टेन्स त ई छ भनेको इन्डिपेन्डेन्स सेन्टेन्स हो सर त्यसले छुट्टैको होइन होइन उसको बारेमा अब लाइक हेलो दुईटा सेन्टेन्स त बाँकी छ कि त एउटा ई के हुन्छ भन्छ सर कि डी हुन्छ अब त्यो यस्तो भयो सर डी किन दुईटा लास्टमा हुन्छ भन्दाखेरि त्यसमा हवेवर छ छ हवेवरको अगाडि नेटो सेन्टेन्स बोल्दैन आउँछ कनेक्टर तिन सेन्टेन्स सिटमा आउँछ छ र सो अनि एज लङ एजले चाहिँ कनेक्ट गर्छ होइन होइन सो अब एकचोटि ब्यालेन्स छिटो बोल हाम्रो रुल्सहरू हेरौँ है त अब डी र ईमा केमा छ र ओ कसले फोनमा कुरा गर्नु भयो माइक अफ गरेर फोनमा कुरा तिन गर्नुहोस् सिटमा न उम्, अब डी र ईमा हामीले कुन रुल लगाउन मिल्छ त टाइम लगाउन मिल्छ त यो क्रोनोलोजिकल अर्डरमा चेन्ज गर्न मिल्दैन मिल्छ त डी र ईलाई मिल्दैन हो अनि नाउन प्रनाउन छ त के नाउन प्रनाउन छैन के छ छैन नि सो भनेपछि नाउन छ सर प्रब्लम सिधै होइन द डीमा एनिमल नाउन अराउन्ड त छ बट ईमा त त्यसको नाउन छैन के छ हजुर एनिमल सो छ नि त नाउन नाउन चाहिँ छ बट ईमा प्रनाउन छ त ईमा प्रनाउन चाहिँ छ बट ईमा यो देले भनेको एन्ड इटरलाई जनाइरहेको छ नि त हो हजुर सो हजुर बेसिकली प्रनाउन छैन तर एक्चुली पढ्नुहोस् ल डीमा डीको सेन्टेन्स लाइक डज इट साउन्ड लाइक अ प्रब्लम अर अ सल्युसन टु यु यो प्रब्लम हो तर यी चाहिँ किनभने सोल्युसन हो क्यान सर नेभर अफोर्ड टु रिल्याक्स भनेको प्रब्लम हो कि केही लाइक रिल्याक्स गर्न अफोर्डै गर्न सक्दैन अरे भनेको इज इट अ प्रब्लम अर अ सल्युसन प्रब्लम problem wo so प्रब्लम as long as the anteater has its ant and the koala bear has gum leaves then they are satisfied and the living is easy so does this sentence sound like a solution or a problem or does it sound like a सल्युसन so भनेपछि फर्स्टमा कुन आउने भयो डी आउनु डी आउने भयो अनि लास्टमा ए आउने भयो सो कहिलेकाहीँ चाहिँ रिओर्डर प्याराग्राफ आउँदाखेरि लाइक अर्डर चेन्जै गर्न नपर्ने पनि हुनसक्छ है सो तपाईँहरूले टेस्टमा गर्दाखेरि ओहो एबिसिडी नै त आन्सर होइन होला भनेर आफ्नो जजमेन्टलाई यसरी डाउट चाहिँ नगर्नु होला है सो इफ यु हेभ लाइक इफ यु हेभ गन थ्रु द प्यारा सेन्टेन्सेस केयरफुल्ली सो कहिलेकाहीँ चाहिँ यसरी अर्डरै चेन्ज नहुने गरे पनि सेन्टेन्सेस आउन सक्छ सो तपाईँहरूले टेस्टमा चाहिँ ओहो एबिसिडी त पक्कै पनि हुँदैन भनेर यत्तिकै गेस गरेर चाहिँ डु नट ट्राई टु लाइक हुन्छ नि आफैले यस्तो त पक्कै पनि हुँदैन भनेर आफ्नो हुन्छ नि इन्स्टिङको अगेन्स्ट गएर ऱ्यान्डम आन्सरहरू गेस चाहिँ नगर्नु होला ठिक छ हुन्छ ल अब एक दुईवटा क्वेसन अब हामी आज वेबसाइटबाट पनि गरौँ अनि त्यसपछि चाहिँ हामीले आज यदि टाइम बच्यो भने चाहिँ विल ट्राई टु स्टार्ट लिसनिङ सेक्सन एज वेल ठिक छ सो म स्क्रिन सेयर गर्छु अनि उम्,
ल अब एकचोटि ल यो क्वेसन हेरौँ है त ल ल अब यसमा पनि हेरौँ सो इन्डिपेन्डेन्ट सेन्टेन्स कुन हो अलिकति जुम बनाउनु न सर हल्का देखेन आँखा अलिकति फेरि यो मैले अलिक हल्का जुम गरेँ भने फेरि यो सेन्टेन्स ल भयो ल कुन हो इन्डिपेन्डेन्ट सेन्टेन्स वान होला सर सर वानै हुन्छ सर होइन हेर्नुहोस् न टु अब टु चाहिँ हुन्छ एकचोटिले फर्स्ट सेन्टेन्स पढेरै यही नै इन्डिपेन्डेन्ट सेन्टेन्स हो भनेर इमिडिएटली कन्क्लुजनमा जम्प नगर्नु कि यो केसमा यदि फर्स्ट सेन्टेन्स चाहिँ इन्डिपेन्डेन्ट सेन्टेन्स आइपुग्छ सर भने द्याट डज नट मिन कि यु निड टु स्टप रिडिङ अदर सेन्टेन्स के मनीबाट कुरा अब गर्ने एक्चुअली हेरौँ है त withdrawing means money to remove withdrawing money means to remove money from a bank account भनेको छ नि यसले त withdrawingलाई एक्सप्लेन गरेको छ नि त सो अभियसली अगाडि withdrawing भन्ने वर्ड आएको भएर त यसले एक्सप्लेन गरेको हो नि त होइन र होइन र हो जस्तै मैले अब भनौँ न आई लाइक टु विथड्र माई मनी भनेर भने अनि त्यसपछि पो कसैले विथड्रइङ मिन्स टेकिङ द मनी आउट अफ यर ब्याङ्क एकाउन्ट भनेर भन्ने हो नि त होइन र सो यसको अगाडि केही न केही त सेन्टेन्स आउँछ सो कुन चाहिँ लाइक थ्री र इन्डिपेन्डेन्ट पहिला चाहिँ डिपोजिट गर्नु पर्यो सर अनि त्यसो बल विथड्र गर्नु पर्यो यु क्यान डिपोजिट मनी इन्टु द न्यू अकाउन्ट हो भन्नु पर्यो ल अब फेरि हेर्नुहोस् त पहिला डिपोजिट गर्नु पर्यो अनि विथड्र गर्नु पर्यो हो हो सर अनि अब हो सर डिपोजिट गर्नुलाई पनि सबसे पहिला के गर्नु पर्यो त आइडी कार्ड रिक्वायर गर्नु पर्यो सर आइडी आइडी कार्ड हो टू त्यसो हामी फाइभ यसको नै अर्डर मिलाउँ टू यसरी फाइभ थ्री वान खै मेरो यो टच प्याड चलेन है सो फर्स्टमा अब यसको अर्डर के हुन्छ त मेरो टच प्याड चलेन बट ल फर्स्टमा अब के हुने भयो 2 हुने भयो टू अनि त्यसपछि हो फाइभ 5 अनि ID is required to open a bank account. You can deposit money into the new account. अनि 2 5 अनि अनि त्यसपछि त्यसपछि 3 भयो सर नम्बर 3 भयो सर त्यस पछाडि अनि 2 if you 5 want to 3 withdraw the money, you can go to the ATM. अनि त्यसपछि अनि वान अनि withdrawing money भनेको यो हो भनेर भनेछ अनि लास्टमा चाहिँ 4 हो भनेपछि यसको करेक्ट अर्डर के भयो 2 5 3 1 4 हो 2 5 3 1 4 हो हो सर 2 5 3 1 4 ए ल खै यसको आन्सर चेक कहाँबाट गर्ने ल खै त्यसमा आन्सर सल्भ गरेन भने अर्डर देखाउँदैन रहेछ क्या एन्सर छ सर 2 5 3 1 4 राइट सो हो यसरी सर हामी गर्छौँ ल अब एकचोटि अर्को क्वेसन हेरौँ है त ल ऱ्यान्डम क्वेसन छ हेरौँ ल इजी नै हेरौँ ल अब यसमा हेरौँ त यसमा पनि फर्स्ट जब भनेको के हो इन्डिपेन्डेन्ट सेन्टेन्स पत्ता लगाउने हो नि हो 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 सर थ्री हुन्छ इन्डिपेन्डेन्ट हेर्ने सेन्टेन्स बित्तिकै हुन्छ थाहा हुन्छ थ्री लाइफ स्टेक प्ले अ क्रुसियल रोल सर इन लाइफ स्टक एग्रिकल्चर प्ले कोर्सर रोल इन एग्रिकल्चर सर 3 ल फर्स्टको 3 भयो अनि त्यसपछि लाइफ स्टेकको कुरा गरेको छु त्यसले सर नम्बर 2 सर त्यस पछाडि दिए अब फर्स्टमा केसको कुरा गरेछ हैन सर फर्स्ट 4 सर 4 2 पहिलाको चाहिँ अनि 4 को सर दे अनि नट अब ओन्ली परमिट एन्ड रिपोर्ट बट ल आल्सो ओके कन्ट्रिब्युट अनि अनि त्यसो 10 देयर इज अ नम्बर 2 को सर अब थर्डमा ल्याउनु हेर्नुहोस् न वानको अब लास्टमा अब यत्रो मिलाएपछि यस्तो सिरियस मिस्टेक चाहिँ नगर्नुहोस् कि 1 र 2 मा प्रब्लमेटिक कुन साउन्ड गर्छ हाउएभर त अब एउटामा कन्सर्न्सको बारेमा कुरा गरेको छ अर्कोमा चाहिँ सस्टेनेबल फार्मिङलाई जोड दिँदैछ अरे भनेर भनेको छ सो कुन चाहिँ प्रब्लम हो कुन चाहिँ सल्युसन हो माथिको प्रब्लम सर हाउएभर वाला अनि प्रब्लम सो हो यस्तो सजिलो सजिलो अब अरूमा अब लाइक हुन्छ नि अब डेट्स नभएको केसमा हामीले जुन रुल्सहरू डिस्कस गऱ्यौँ त्यो नभएको केसमा मिस्टेक गर्दा इट्स ओके कि अब यो 1 र 2 मा त क्लियर कट छ नि त कुन प्रब्लम कुन सल्युसन भनेर त मजाले बुझिन्छ नि त होइन र सकेसम्म यस्तो चाहिँ मिस्टेक नगर्नु होला है सो यसको आन्सर यही नै भयो ठिक छ ल एकचोटि अब लेट्स मुभ अन ल फसल फ्युल नै हेरौँ ल अब यसमा पनि यो पनि सजिलै छ जस्तो लाग्छ मलाई ल आई थिङ्क यु विल बी एबल टु डु इट थ्री हजुर फर्स्टमा इन्डिपेन्डेन्ट सेन्टेन्स कुन भयो थ्री 3 भयो अनि अनि अब हेर्नुहोस् न अब 10 भनेको कन्जङ्सन भयो सो इट क्यान नेभर बी एन इन्डिपेन्डेन्ट सेन्टेन्स देयर भनेको प्रनाउन भयो यो पनि भएन हाउएभर भनेको पनि के हो त कन्जङ्सन हो नि हो
So it will also never be an independent sentence. So 3 the अनि bottom. 2 Fossil fuels, including coal, oil, and natural gas, have been the 2 cornerstone of industrial development for over a century. भनेको छ. So अब कुन भयो? 2 किन? 2 डेयर भनेको के हो त देयर यो त्यसमा? देयर भनेको Fossil फसिल fuels को फ्युलहरूलाई भन्नु इन्डिकेट हो. गरेको So noun pronoun rule लागू भयो. Mm. अनि त्यसपछि अब आफै भन्नुहोस् अब 4 यो त अब लाइक धेरै नै सजिलो भयो कि 10 भनेको लास्टमा आउँछ कि युजुअली हाउएभर लास्टमा आउँछ 10 लास्टमा आउँछ 10 ले लाइक कन्क्लुडिङ रिमार्कलाई डिनोट गर्न हामी 10 युज गर्छौँ नि हो सो हजुर यो एन्ड भयो सो यसरी गरौँ सक्यो ठिक छ अलिकति एउटा अब हार्ड हेरौँ यता सो यति नै हो कि यसमा खासै केही पनि गाह्रो छैन मात्र के हो भने लाइक तपाईँहरूले अलिकति बुझ्नलाई चाहिँ ट्राई गर्नु पर्यो ल अब यो एयर ट्राभल हेर्नुहोस् त ल यसमा पनि कुन होला इन्डिपेन्डेन्ट सेन्टेन्स 3 3 वाला 3 3 Air travel has changed significantly over the years. अनि त्यसपछि 4 this change have been change को कुरा ओके हेर्नुहोस् त एकचोटि फेरि राम्रोसँग this change has been this अरू पनि पढ्नुहोस् है एकचोटि इनिसियली 3 पछि 1 इट भनेको के हो इनिशियली कन्सिडर्ड अ लग्जरी इट भनेको के हो एयर ट्राभल हो एयर ट्राभल भनेपछि नाउन प्रोनाउन फलो भयो सो अनि त्यसमाथि इनिसियली भनेपछि फर्स्ट टाइम भयो नि त फर्स्टमा भन्ने कुरा भयो नि त अभियसली क्रोनोलोजिकल अर्डरमा इनिसियली अगाडि आउँछ अनि त्यसपछि अनि 4 अनि त्यसपछि 4 1 पछि 4 अनि त्यसपछि 4 भयो अनि 2 भयो सो यति नै हो कि 4 र 2 नै हो मेरो टच प्याड चलेन बट अहिले यतिकै सबमिट गरिदिउँ सो यति गऱ्यो सक्यो अनि रिओर्डर प्याराग्राफमा चाहिँ तपाईँहरूले त्यति धेरै प्रायोरिटी चाहिँ दिनु पर्दैन लाइक रुल्स बुझ्नु पर्यो अनि एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने यदि तपाईँले रिओर्डर प्याराग्राफ गर्दाखेरि यदि तपाईँलाई फर्स्टमै आएको सेन्टेन्स इन्डिपेन्डेन्ट सेन्टेन्स लाग्यो भन्दैमा द्याट डज नट मिन कि यु सुड स्टप लुकिङ एट अदर सेन्टेन्सेस है तपाईँले 5-6वटा सेन्टेन्स पढेपछि मात्रै ए यो इन्डिपेन्डेन्ट सेन्टेन्स रहेछ भनेर तपाईँको फाइनल आन्सर टिक गर्ने हो ठिक छ यत्तिकै ऱ्यान्डमली हुन्छ नि फर्स्टको इन्डिपेन्डेन्ट सेन्टेन्स लाग्यो यही नै हो भनेर बाँकीको 4-5 अरू 3टा सेन्टेन्सलाई चाहिँ इग्नोर गरेर नगर्नु होला ठिक छ सो यति नै हो रिओर्डर प्याराग्राफको द्याट वी निड टु डिस्कस अनि यो त्यस्तो धेरै प्र्याक्टिस चाहिँ नगर्नु होला है दिनमा 2टा अरू 3टा क्वेसन प्र्याक्टिस गर्नुभयो भने पनि इट विल बी मोर देन इनफ सो अनि तपाईँले यसमा धेरै टाइम स्पेन्ड गर्नु भनेको चाहिँ लाइक अलिकति त्यस्तो इफेक्टिभ अर प्रोडक्टिभ हुँदैन कि सो अन्डरस्ट्यान्ड द रुल्स त्यही हो त्यति गरेपछि सकिहाल्यो ठिक छ कति टाइममा गरिसक्नुपर्छ सर मैले भने नि तपाईँहरूलाई अघि लाइक 2 मिनट्स लिनुहोस् होइन अनि यदि तपाईँले 1 मिनटभित्र लाइक सेन्टेन्सेसहरू फिगर आउट गर्नुभयो भने चाहिँ भइहाल्यो अनि यदि 1 मिनटभन्दा बढी लाग्यो भने चाहिँ डु नट वेस्ट एनी मोर अफ यर टाइम ट्राई टु फिगर आउट दि आन्सर सिम्पली ऱ्यान्डम अर्डर सेलेक्ट गरेर मुभ अन गरिहाल्नु होला नट मोर देन 2 मिनट्स अनि अहिले फेरि के छ भने यही अब यो नयाँ अपडेटको कारणले रिडिङ सेक्सनमा चाहिँ टाइम ल्याउन अलिकति च्यालेन्जिङ चाहिँ हुनसक्छ है त्यही भएर अलिकति हामीले टाइम म्यानेजमेन्ट चाहिँ स्पेसली रिडिङ सेक्सनमा चाहिँ गर्नुपर्छ ठिक छ ओके सर रिडिङ सेक्सनबाट कुन हो इम्पोर्टेन्ट मोड्युलहरू रिडिङ सेक्सनमा भन्नु चाहिँ मैले स्क्रिन सेयर गरेको रिडिङ सेक्सनमा यो देख्नु भएको छ 5वटा टास्क अब यो एमसिक्युजहरू तपाईँले प्र्याक्टिसै गर्नु पर्दैन टेस्ट डेमा लाइक टाइम हुन्छ नि वेस्टै नगरिकन एमसिक्यू सिङ्गल मल्टिपलमा 2टामा एक-एकवटा टिक लगाइदिए हुन्छ अब टाइम छ भने पढेर गर्दा भयो टाइम छैन भने नपढिकन एउटा ऱ्यान्डम अप्सन टिक लगाइदिए पनि भयो तपाईँहरूको रिडिङमा कति आउँछ भनेर डिटर्मिन गर्ने भनेको चाहिँ फिल इन द ब्ल्याङ्क्स ड्रप डाउन फिल इन द ब्ल्याङ्क्स ड्र्याग एन्ड ड्रप अनि समराइज रिटन टेक्स्ट हो यो 3टा राम्रो भयो नि हाइलाइटिङ गरेको वर्ड्स पनि हो है यो 4वटा टास्क राम्रो भएको छ भने रिडिङ राम्रो अभियसली भइहाल्छ यो 4वटा टास्क बिग्रेको छ भने चाहिँ रिडिङमा मार्क आउँदैन स्पेसली चाहिँ अब फिल इन द ब्ल्याङ्क्स 3टा अब हाइलाइटिङ गरेको वर्ड चाहिँ समराइज रिटन टेक्स्ट त खासै गाह्रो छैन सो यदि तपाईँको टाइपिङ राम्रो छ
अनि यदि तपाईँले 10 मिनटभित्र लाइक 50-60 वर्ड्स टाइप गर्न सक्नुहुन्छ भने यु डोन्ट ह्याभ टु वरी अबाउट your reading score from summarized written text or highlighting the words. But यदि तपाईँको comprehension poor छ भने चाहिँ फेरि mark आउँदैन है. So comprehension is the key, especially in the reading section. So I hope you're practicing the rules that we have discussed previously in our reading section. अनि मैले जुन तपाईँहरूलाई फर्स्ट डेमा ग्रामरको रुल्सहरू पनि डिस्कस गरेको थिएँ नि, सो तपाईँहरूले त्यो हेर्दै हुनुहुन्छ? त्यो हेरेर त्यसलाई अप्लाई गरेर have you been trying to मैले त्यो हेरेको थिएँ सर, एउटा प्रब्लम थियो कि जस्तै मानौँ ड्रप डाउन के अरे ड्र्याग एन्ड ड्रपमा त ओके फाइन रुलहरू लगाइयो गरियो, तर ड्रप डाउनको केसमा त अलरेडी म्याचिङ ग्रामर नै धेरै आइरहेको हुन्छ नि त. हजुर हजुर अब यस्तो हुन्छ कि अब ड्रप डाउनमा चाहिँ के हुन्छ भने जस्तै ह्याज भनेर आउँछ होइन, अब ह्याज पछि V3 आउँछ भनेर हामीलाई थाहा हुन्छ होइन, तर 4वटा अप्सन V3 भइदिन्छ कि त्यो केसमा चाहिँ कि त लाइक यु निड टु रिलाइ अन यर भोकाबुलरी एन्ड फाइन्ड द करेक्ट आन्सर, अर तपाईँले रङ आन्सरलाई एलिमिनेट गर्ने हो कि. सो मैले फर्स्ट क्लासमै भनेको थिएँ ग्रामरको अप्रोचले मात्रै फिल इन द ब्ल्याङ्क सल्भ हुँदैन, we need to improve our vocabulary as well भनेर. अनि the only way to improve your vocabulary भनेको चाहिँ noting down the words along with the meanings हुन्छ नि, अनि taking a look at it every single day. किनभने आफै हेर्नुहोस् न, इट्स अ नो ब्रेनर नि त. सर यो एपीयुनीमा चाहिँ भोक्याब्सहरू हुँदैन सर हामीलाई चाहिने जस्तो? अब भोक्याब्सहरू हुन्छ भन्दा पनि कस्तो हुन्छ भने तपाईँको लागि भोक्याब्स नै भनेर टिका लगाएर राखिदिएको चाहिँ हुँदैन होइन, तर कसैले चाहिँ हुन्छ भने अब जस्तै तपाईँले फिल इन द ब्ल्याङ्क्स गर्नु भएन ल. अब मलाई भनौँ कि मलाई यहाँ अहिले चिम्पान्जी भनेको के हो थाहा छैन नि मलाई होइन, तपाईँले के गर्न मिल्छ भने चिम्पान्जी हजुर क्लिक हजुर गर्ने, अब यसको मिनिङ हेर्ने अनि एड टु भोक्याबुलस गर्ने कि बुझ्नुभयो. किनभने अब एपीयुनीलाई पनि तपाईँलाई कुन वर्डको मिनिङ थाहा छ कुन वर्डको मिनिङ थाहा छैन भन्दा उनीहरूलाई पनि थाहा हुँदैन हो. सो तपाईँले के गर्ने यसरी पढ्दै जाने अनि यसको मिनिङ के रहेछ, सिग्नल्स भनेको के रहेछ, अरू कम्बिनेसन भनेको के रहेछ भनेर हेर्ने, यहाँ क्लिक गर्ने यो भनेको यो रहेछ है, म यसलाई भोक्याब लिस्टमा राख्छु भनेर यसरी भोक्याब लिस्टमा राख्ने. अनि त्यसपछि अब टेस्ट डेमा तपाईँलाई अब रिभाइज गर्नु पर्यो, अर एट द एन्ड अफ द डे तपाईँलाई रिभाइज गर्नु पर्यो भने चाहिँ यहाँ भोक्याब बक्समा जाने अनि हामीले कहाँबाट गरेको त रिडिङको फिल इन द ब्ल्याङ्क्सबाट गरेको हो नि, अनि यहाँबाट यसरी देखिन्छ. ठिक छ, बुझ्नुभयो. अनि यसरी हेर्ने इस्टाब्लिस भनेको के हो भनेर हेर्ने, अनि इस्टाब्लिस भनेको केही चिजको त्यो गर्नु लाइक स्थापना गर्नु हो भन्नु भने अनि मिलेछ है भनेर यसरी आफ्नो भोकाबुलरीलाई यसरी चेक गर्दै जाने हो. ठिक छ, बुझ्नुभयो ल. सो रिओर्डर प्याराग्राफ चाहिँ अब सकियो. अनि अब भोलि चाहिँ हामी लिसनिङ सेक्सन गर्छौँ. अनि अब लिसनिङ सेक्सनमा पनि अब आज अलिकति लिसनिङ सेक्सन चाहिँ डिस्कस गरौँ है त. सो रिओर्डर प्याराग्राफमा रिडिङ सेक्सनमा केही कन्फ्युजन छ बिकज वी स्टिल हेभ 10 more minutes लेफ्ट इन आवर क्लास. कतिवटा चाहिँ हामीले मिस्टेक गर्न सकिन्छ सर एउटा क्वेसनमा, इफ जेनरल यस्तो हो कि लाइक अब on average say if your target is 60 you should not be making more than 3 mistakes for every 5 blanks होइन. तर त्यो भन्दैमा अब मैले 3टा मात्रै मिलाएर त हुने रहेछ भनेर त्यसरी चाहिँ नबस्नु कि, किनभने यु नेभर नो कस्तो खाले क्वेसन आउँछ भनेर. कहिलेकाहीँ 5मा 5वटा आउने मिल्ने क्वेसन पनि आउँछ, कहिलेकाहीँ 5मा 5वटा नमिल्न सक्ने क्वेसन पनि आउँछ होइन. सो अन एभरेज चाहिँ 3 out of 5 इज फाइन. ठिक छ ल. अनि अरू केही क्वेसन छ त रिडिङ सेक्सनको बारे केही छ कि त अब 10 minutes त बाँकी छ. सो लाइक बरु ड्रप डाउन अर ड्र्याग एन्ड ड्रप नै प्र्याक्टिस गर्ने हो त अहिलेलाई, किनभने आई डोन्ट थिङ्क कि अहिले मैले लिसनिङ स्टार्ट गरेन भने पनि अहिले इन्कम्प्लिट नै हुन्छ जस्तो लाग्छ मलाई. सर त्यो रिडिङमा नि त्यो मल्टिपल क्वेसन अब चाहिँ टाइम पाउँदैन नि त, 20 मात्रै मिनट हुन्छ. अनि त्यतिखेर यो स्किप हान्दा नि टाइम नहुँदाखेरि स्किप हान्दा स्किप चाहिँ किन हान्नु पर्यो, यत्तिकै स्किप नहान्ने कि. अब मल्टिपल चोइस मल्टिपल आन्सरमा 2-3वटा आन्सर अटोमेटिकली करेक्ट हुन्छ. सो यस्तो गर्ने एउटा ऱ्यान्डम अप्सन टिक लाउने अगाडि बढ्ने कि. त्यो अनि मार्क्स हुँदै हुँदैन सर? हजुर के भन्नुभएको? मार्क्स उयो घट्ने टाइपको? अब एउटा ब्ल्याङ्क एउटा आन्सर, अब यसमा मल्टिपल चोइसमा चाहिँ अब 2टा अरू 3टा आन्सर हुन्छ होइन. सो हरेक करेक्ट आन्सरको 1 मार्क हुन्छ. अब 2टा करेक्ट आन्सर छ भने 2 मार्क हुने भयो, 3टा करेक्ट आन्सर छ भने 3 मार्क हुने भयो. यो अनि उयो मतलब रङ एन्सर छ भने अर्को त्यो उसमा चाहिँ त्यो डिडक्ट हुन्छ नि मार्क्स चाहिँ? नेगेटिभ मार्किङ. नेगेटिभ मार्किङ कस्तो हुन्छ भने तपाईँको एउटा मिल्यो एउटा रङ भयो भने चाहिँ नेगेटिभ मार्किङ भएर 0 आयो होइन.
तर तपाईँले एउटा मात्रै टिक लाउनु भयो भने चाहिँ नेगेटिभ मार्किङ हुँदैन कि रङ आन्सरै भयो भने पनि 0 आउँछ कि मिल्यो भने 1 मार्क आयो मिलेन भने नेगेटिभ मार्किङ हुँदैन बट तपाईँले दुईवटा टिक लाउनु भयो अनि एउटा राइट एउटा रङ भयो भने चाहिँ फेरि 0 आयो कि जस्तै मैले भनौँ न यहाँ मैले सी लाएँ सी मिल्छ त मिलेन नि होइन सो 0 आयो तर मैले यहाँ अब सपोज ए र ई करेक्ट आन्सर हो ए र बी लायो भने एउटा राइट एउटा रङ पनि हो सो यो केसमा पनि 0 आयो कि 0 आयो अँ एउटा मात्रै गर्दा हुन्छ नि हुन्छ त्यही भएर एउटा मात्रै गर्ने कि अब मैले यसरी ई लायो भने एउटा मिल्यो सो 1 मार्क आउने भयो त्यही भएर यसमा धेरै टाइम वेस्ट नगर्नु अब इफ यु थिङ्क कि यु हेभ इनफ टाइम लाइक हुन्छ नि ट्राई टु रिड द प्याराग्राफ वन्स अनि एकचोटि भन्दा बढी चाहिँ नपढ्नु होला अनि एकचोटि पढेर एउटा ऱ्यान्डम अप्सन टिक लगाएर अगाडि बढिहाल्नु होला अब एमसिक्यू सिङ्गल आन्सर त लास्टमा आउँछ सो त्यति बेलासम्म त तपाईँलाई थाहा नै हुन्छ कि कति टाइम बचेको छ कति टाइम बचेको छैन भनेर होइन सो एमसिक्यू सिङ्गल आन्सरमा चाहिँ अब तपाईँले टाइम हेरेर जति टाइम लिनु मिल्छ लिँदा भयो यो एमसिक्यू मल्टिपल आन्सरमा चाहिँ डु नट टेक मोर देन 30 to 40 seconds बिकज तपाईँको पिटी टेस्टमा यदि स्कोर आएन भने धेरै कारणले नआउन सक्छ बट यो नमिलेर चाहिँ नआउने भन्ने हुँदैन है ठिक छ ल ओके सर अब ठिक छ अहिले अब लिसनिङ सेक्सन त गरेर कामै छैन होइन सो एकचोटि अब फिल इन द ब्ल्याङ्क्स ड्रप डाउन गर्ने कि ड्र्याग एन्ड ड्रप गर्ने कुन गर्ने अहिलेलाई ल ड्रप डाउनै गरौँ ताकि तपाईँहरूले ड्रप डाउन गाह्रो भन्दा हुनुहुन्थ्यो ल डिस्क्रिमिनेसन अगेन्स्ट वुमेन ल पढ्नुहोस् अनि ट्राई टु डु दिस क्वेसन Changes in the way. The A change in the way. अ चेन्ज ड्यास के हुन्छ अराउन्ड हुन्छ कि बियोन्ड हुन्छ कि एन्ड हुन्छ कि बाई हुन्छ Collocation अनुसार in हुन्छ होला अलोकेसन अनुसार के हुन्छ इन अभियसली अ चेन्ज इन द वे भयो अनि त्यसपछि अब यसमा लाइक यो पनि सजिलै छ कन्सिलिङ टु कन्सिल to to conceal. conceal. कन्सिल गर्नु भनेको अब कन्सिल गर्नु भनेको के हो अब कन्सिलको मिनिङ के हो छोप्नु हजुर के हो छोप्नु Scroll Hide. गरेर यस्तो होइन त कन्सिल गर्नु भनेको के हो हाइड लुकाउनु भनेको हो नि होइन हो अब यदि अब यहाँ तपाईँहरूलाई कतिलाई मिनिङ थाहा छ भने त भइहाल्यो होइन अब मिनिङ थाहा छैन भने चाहिँ तपाईँले सिम्पली के गर्नु पर्यो नि यसको मिनिङ चाहिँ नोट डाउन गर्नु पर्यो कि द्याट्स दि ओन्ली वे युर गन इम्प्रुभ यर भोकाबुलरी सो मान्छेहरूले कतिले रिडिङको टिप्स ट्रिक्सहरू हुन्छ मलाई त केही थाहा थिएन अनि यो ह्याक गरेपछि मेरो खतरा भयो रिडिङ भनेर भन्नुहुन्छ सो इट्स अल फेक न्युज किनभने अनलेस यु डोन्ट नो द मिनिङ अफ द वर्ड तपाईँले जुनसुकै ग्रामर जुनसुकै जे गर्यो भने पनि fill in the blanks मिल्दैन है सो रिडिङमा अलिकति बेटर हुन चाहिँ यु निड टु वर्क हार्ड फ्रम यर एन्ड एज वेल ल अनि सर त्यो टु कन्सिल कसरी भयो यता हजुर हेल्प छन् र के भन्नुभएको यो टु कन्सिल चाहिँ कसरी भयो सर टु कन्सिल कसरी भयो भनेको ल अहिले ल पक्नुहोस् है ल अहिले यो दुइटा गर्नुहोस् अनि म अहिले लास्टमा भन्छु म वुड एडभान्स वुड वुड एडभान्स 32 जस्तै भन्नुहोस् न होइन लाइक हामीले भन्दाखेरि अब यसरी बुझ्दा पनि भयो कि वुड किक आउट भनेर भन्छौँ कि वुड बी किक आउट भनेर भन्छौँ किक आउट भनेर भन्छौँ हामी भन्नुहोस् त लाइक अ वुमन विल बी किक आउट भन्छौँ कि विल किक आउट भन्छौँ will be will be So यसरी पनि बुझ्दा भयो कि सो हुन्छ नि अब कहिलेकाहीँ चाहिँ वर्डको रिप्लेस गरेर यसको सट्टा अर्को वर्ड भइदिएको भए हामीले कुन टेन्समा युज गर्थ्यौँ भनेर यसरी पनि बुझ्दा हुन्छ जस्तै अब समवन विल बी कसैलाई निकाल्न लागिरहेको छ भनेपछि कसरी के भन्छौँ त हामी विल एडभान्स आउट भन्छौँ कि विल बी एडभान्स्ड आउट भनेर भन्छौँ
will be Will be advanced. Will be advanced out भन्नु भन्छौँ नि किनभने it just sounds right हो the last को ल यो त सजिलो छ है increase obviously किन increase भयो 32 32 55 55 भएको छ त्यो अनि तल पनि हेर्नुभयो भने छ केही हिन्टहरु ओके छ है तल पनि hint and between 25 to 46 of the increase in the percentage female in the orchestra since 1970 भनेको छ नि अनि मलाई अघि सोध्दै हुनुहुन्थ्यो कि टु कन्सल किन भयो भनेर हैन अब यो सेन्टेन्स पहिला पढौँ है त A major change involved the use of blind auditions with the screen screen dash the identity of the candidate from the jury. अब यसले भन्न खोजेको के हो त एउटा मेजर चेन्जमा चाहिँ के भएछ भने एउटा ब्लाइन्ड अडिसन्स हुन्छ नि विथ स्क्रिनले चाहिँ राखिएछ टु स्क्रिन ड्यास द आइडेन्टिटी अफ द क्यान्डिडेट फ्रम द ज्युरीले त्यो क्यान्डिडेटलाई के गर्न चाहिँ एउटा ब्लाइन्ड अडिसन स्क्रिनमा राखिएछ त लुकाउनलाई हो नि त होइन सो लुक अब यसमा के मिल्छ त किन भन्दाखेरि टु कन्सिल त्यही भएर ठिक छ मिनिङ थाहा हुनै पर्यो यो मिलाउन चाहिँ अब यसमा त थाहा हुनै पर्यो कि अब मिनिङ थाहा नै नभयो भने पनि यसमा त अप्सन त कन्सिलिङ टु बी कन्सिल्ड नै छ नि त सो मिनिङै थाहा नभएन पनि अब लाइक ग्रामरको टेन्स चाहिँ थाहा हुनु पर्यो बट अहिले नै अब तपाईँहरूले गर्दाखेरि अब कन्सिलको मिनिङ जसलाई थाहा छैन नि तपाईँहरूले वाट यु निड टु डु इज यु निड टु लाइक नोट डाउन द वर्ड्स कि अब जस्तै अब यसमा पनि हेरौँ न ल अब यो त ब्ल्याङ्कमा आएको वर्ड हो अब ब्ल्याङ्क बाहिरकै वर्डहरू प्रिलिमिनरी भनेको के हो भनेर यसरी हेर्ने ह्यापनिङ बिफोर अ मोर इम्पोर्टेन्ट एक्सन अर इभेन्ट भन्यो ए यो भनेको यो रहेछ भनेर हेर्ने अनि यसलाई सेन्टेन्समा कसरी हाल्नु रहेछ भनेर यहाँ हेर्ने अनि त्यसपछि ल एक्चुली म यसलाई भोकाब लिस्टमा राख्छु किनभने आई माइट फर्गेट इट इन द फ्युचर अनि म एकचोटि फेरि रिभाइज गर्छु भनेर यसरी चाहिँ भोकाबुलरी इम्प्रुभ गर्ने हो दिस इज द ओन्ली वे टु इम्प्रुभ यर भोकाबुलरी है सो अब एउटा लास्ट क्वेसन गरौँ बट कस्तो लामो लामो क्वेसन आयो I think यो क्वेसन चाहिँ I think we all should be able to do it because it's very short. ल के हुन्छ Dash it became evident that there was no oil reserve in the desert region. Companies faced a tough choice. के हुन्छ अब where भनेको के हो जहाँ हो after भनेको जब while भनेको until तबसम्म भनेको भयो कुन हुन्छ त while हुन्छ हेर्नुहोस् न पढ्नुहोस् त ल After कम्पनीलाई होइन ओइल छैन भनेर लाइक के हुन्छ त अब ओइल छैन भनेर थाहा भएपछि कम्पनीलाई गाह्रो हो भन्नु मिल्छ नि त होइन र कि ओइल छैन भनेर थाहा नहुन्जेलसम्म कम्पनीलाई गाह्रो भयो भन्नु मिल्छ after it become evidence ओइल छैन भनेर थाहा भएपछि कम्पनीलाई गाह्रो भयो कि ओइल छैन भनेर थाहा नहुन्जेलसम्म चाहिँ कम्पनीलाई गाह्रो भयो भनेपछि कुन हुन्छ आफ्टर जब यो अभियस भयो कि डेजर्ट रिजनमा ओइल रिजर्भ छैन भनेर कम्पनीले गाह्रो चोइस फेस गर्नु पर्यो हो अनि त्यसपछि ट्रेडिसनल एनर्जी एक्सप्लोरेसन प्लान्स ड्यास थ्रु के हुन्छ अब यो त सजिलो छ ल के हुन्छ अब ओइल नै छैन भनेपछि कम्पनीले टफ चोइस फेस गर्नु पर्यो अनि ट्रेडिसनल एनर्जी एक्सप्लोरेसन प्लान्स जुन अब टिपिकली एनर्जी एक्सप्लोर गर्ने प्लान हुन्छ नि त्यो प्लान के हुने भयो त अब ओइल नै नभएपछि फेल हुने भयो अनि कुन हुने भयो फेल थ्रु फ्लप भयो त्यो प्लान अनि विथ एम्पल भनेको के हो एम्पल भनेको क्वान्टिटी हो धेरै हो अब यस्तो कुराहरू थाहा छैन भने चाहिँ नोट डाउन गर्ने बानी बसाल्नु पर्छ कि ल अनि के हुन्छ अब अनि विथ एम्पल सनलाइट देयर बिल्डिङ लार्ज स्केल हजुर स्पार्किङ भनेको के हो फेरि
लाइक इन्क्रिज झल्को दिनु भनेको जस्तो हो नि होइन सानो सानो केही फ्ल्यास गर्नु झल्को दिनु भने जस्तो भयो सो होप्सको झल्को दियो सो यसरी गर्यो ठिक छ सो यसरी नै हो होइन सो द थिङ इज टु अन्डरस्ट्यान्ड द जेस्ट अफ द पार्ट ल लास्ट एउटा क्वेसन गरौँ अनि त्यसपछि विल एन्ड द सेसन फर टुडे ल अब यसमा पनि फर्स्टमा हेर्नुहोस् के को कुरा गरेको छ अल्दो इकोनोमिक डेभलपमेन्ट इज अ लिनियर फेनोमेनन भनेको कस्तो हो लिनियर भनेको के हो सलिड लिनियर भनेको के हो त लाइक भन्छौँ नि हामीले प्रोग्रेस लिनियर हुँदैन भनेर स्ट्रेट स्ट्रेट भन्दा पनि अब लाइक कस्तो भने लाइक एउटै कस्तो भने एउटै रेटमा प्रोग्रेस हुँदै गर्ने कि जस्तै अब तपाईँको अब बाइक मोटरसाइकल चलाउँदाखेरि के हुन्छ तपाईँले एक्सेलरेटर बटार्दै जानुभयो भने 10 20 30 भनेर एउटै रेटमा बिस्तारै स्पिड बढ्दै जान्छ नि त्यो भनेको लाइक लिनियर भयो क्या ठिक छ ल अनि अब हुन त अब यो लिनियर त अहिले त्यस्तो इम्पोर्टेन्ट छैन बट यस्तो यस्तो कुराहरू तपाईँलाई थाहा छैन भने चाहिँ नोट डाउन गर्न जरुरी छ कि ल के हुन्छ त ल अब आन्सर चाहिँ विच इज ड्यास कम्पेड कम्पेड कम्पेयर के गरेको छ र अनि जस्तै अब तपाईँहरूलाई यसमा थाहा भएन भने सिम्पली स्किप दिस ब्ल्याङ्क के यु क्यान अलवेज कम ब्याक टु सल्भ दिस ब्ल्याङ्क यु डोन्ट ह्याभ टु लाइक स्पेन्ड इन्क्रिज ल अहिलेलाई यो छाडिदिउँ ल अहिले अब हामीलाई थाहा भएन भनेर भनिदिउँ यो छाडिदिउँ सो लेट्स टेक अ लुक एट ब्ल्याङ्क नम्बर 2 सो के हुन्छ अब यो त सजिलो छ है द युज अफ अब त युज फर हो त हामी टेलिफोन युज गर्ने हो कि टेलिफोनको लागि युज गर्ने हो त Page of new. सो युज अफ टेलिफोन भयो अनि त्यसपछि एज बिन Better developing that will be better. रातभरि ब्लड ट्रान्सफ्युजन गरेको छु रुल अनुसार त भक्तै डेभलपिङ बेटर हजुर ल के हुन्छ बेटर डेभलप्ड कुन हुन्छ बेटर Developing डेभलप अनि अब यो हेज बिन पछि कुन केसमा चाहिँ भित्री आउँछ र कुन केसमा चाहिँ बिफोर आउँछ यदि सेन्टेन्स प्यासिभ छ भने भित्री आउने भयो र यदि सेन्टेन्स एक्टिभ छ भने चाहिँ बिफोर आउने भयो सो यो सेन्टेन्स कुन हो कन्ट्री छ युजुअली के हुन्छ यो त सजिलो छ ल युजुअली ड्यास हेर्नुहोस् त के हुन्छ कन्ट्रिज भनेपछि सिङ्गुलर नाउन भयो कि प्लुरल नाउन भयो I have tended to be युजुअली भनेपछि कस्तो सरी कन्ट्रिज भनेको सिङ्गुलर कि प्लुरल नाउन plural अनि प्लुरल नाउन भएपछि कस्तो वर्ब आउँछ singular सो सिङ्गुलर वर्ब कुन छ यसमा tend to be टेन टु छ हो सो टेन टु भयो अनि अब भइसकेपछि अब यो के हुन्छ ल भन्नुहोस् त Although economic development is a linear phenomenon, most industrialized countries have seen इज पछि त भगवान आउनु पर्यो होइन रुल हजुर होइन होइन इज पछि verb one आउँछ भन्ने जरुरी छैन है which Which is is marked. dash marked which is dash के हुन्छ which is marked marked जसलाई चाहिँ जसको सुरुवात चाहिँ increase of per capita income हुने रहेछ भनेर यसरी गर्ने सो अब त्यसमा प्र्याक्टिसै गर्दाखेरि पनि लाइक मिस्टेक्स त हुन्छ नै होइन तर हामीले के चाहिँ गर्नु पर्यो भने लाइक जहाँ आन्सर अभियस हुन्छ नि त्यस्तो आन्सरहरू चाहिँ मिस्टेक गर्नु भएन नत्र भयो त लाइक एउटा दुइटा मिस्टेक हुनु त इट्स कम्प्लिटली नर्मल होइन इभन मैले नै फर्स्ट टाइम गर्दाखेरि मेरो यसमा एउटा कुन मिस्टेक भएको थियो अब मैले त्यो तपाईँहरूलाई पढाउँदा पढाउँदै क्वेसन गर्ने बानी भएर आई हेभ गटन युज टु इट बट मिस्टेक हुन्छ नै कि अब हामी कोही पनि लाइक यहाँ इङ्ग्लिसको इङ्ल्यान्डमा अधिवेशमा जन्मेको मान्छे होइन सो इट्स नर्मल फर अस टु मेक ग्रामेटिकल मिस्टेक्स होइन बट सकेसम्म चाहिँ जुन जुनको आन्सर भेरी अभियस हुन्छ नि त्यसको चाहिँ मिस्टेक गर्नु नै भएन कि हामीले त्यति मात्रै गरेनौँ भने पनि हिन्ट्सहरू सबैमा हुन्छ नै
त्यति मात्रै गरेनौँ भने पनि इट्स रियली इजी टु गेट स्कोर अफ 75, 76 इन पिटी रिडिङ सेक्सन के। त्योभन्दा माथि ल्याउन चाहिँ अलिकति अब फ्याक्टर अफ लकले पनि डिसाइड गर्छ, किनभने तपाईँले जतिसुकै भोकाबुलरी पढ्नुभयो भने पनि लाइक यु विल नट बी एबल टु लाइक नो द मिनिङ अफ इच एन्ड एभ्री वर्ड द्याट देयर इज इन दि डिक्सनरी। सो कहिलेकाहीँ चाहिँ अब जतिसुकै पढ्यो भने पनि नसुनेको वर्ड अलिकति डिफिकल्ट सेटल सेन्टेन्सेस आउन सक्छ। त्यो त हामीले कन्ट्रोल गर्न सक्दैन, तर हामीले कन्ट्रोल चाहिँ के गर्न सक्छौँ भने आवर अबिलिटी टु अन्डरस्ट्यान्ड द सेन्टेन्सेस एन्ड आवर अबिलिटी टु अन्डरस्ट्यान्ड द प्याराग्राफ। सो वी निड टु वर्क अन वाट वी क्यान कन्ट्रोल। अनि बाँकी त अब अलिकति लाइक लिप अफ फेथ नै लिने हो कि। ठिक छ, सो वी विल बी डुइङ दिस मच फर द डे। अनि यसरी नै हाम्रो रिडिङ सेक्सन पनि सकिन्छ। So we'll be doing our listening section from tomorrow onwards. So before I end the session, like, कसैलाई which questions are? Any questions here? Okay, then I'll end the session for today. So I'll see you guys tomorrow at 8. So in the meantime, keep on practicing. Ani vocabulary